जो जति हाम्रो पार्टीबाट चाहिँ कुराहरू उठे पनि सरकारले सुनेको अवस्था पनि छैन भन्ने मैले बुझेको छु। कानुनभन्दा आफू माथि पुगेर चाहिँ एउटा चाहिँ उहाँलाई चाहिँ मर्न र मार्न बाध्य जो बनाइयो यो एकदमै चाहिँ अमानवीय र क्रूरताको छवि चाहिँ राज्यले र प्रशासनले देखाएको छ। निरकुमार राई मेरो श्रीमान हुनुहुन्थ्यो हिजोको दिनमा, आज उहाँ यस धरतीमा हुनुहुन्न। निरकुमार राई उहाँ र मेरो चाहिँ बिहे भएको 1969 साल वैशाखमा हो र हामी बिचमा एक सन्तान छ। यसै क्रममा उहाँ चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ एउटा चाहिँ आस्था राखेको भरमा राज्य सत्ताले चाहिँ उहाँलाई चाहिँ तडपाई तडपाई मारिएको अवस्था छ र उहाँका हाम्रो पार्टी उहाँ हाम्रो पार्टी क्रान्तिका लागि इमान्दार एक सिपाही हुनुहुन्थ्यो र हाम्रो सबै परिवारलाई चाहिँ उहाँले चाहिँ कम्युनिस्ट बन्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ सधैँभरि चाहिँ एउटा चाहिँ भावना बाँड्नुहुन्थ्यो अथवा भन्नुहुन्थ्यो। निरकुमार राई समाज र राष्ट्र जनताको पक्षमा लड्दा लड्दै त्यो 1976 साल असार 25 गते शहादत प्राप्त गर्नुभयो अथवा जबरजस्ती उहाँलाई सहिद बनाइयो, उहाँलाई चाहिँ राज्य पक्षबाट मारियो। यो चाहिँ सोरेहाना गलत छ। एउटा चाहिँ जीवित मान्छेलाई समातेर राज्यले प्रशासनले शासनले एउटा चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने क्रममा एउटा नियम कानुनलाई नै मिचेर कानुनभन्दा आफू माथि पुगेर चाहिँ एउटा चाहिँ उहाँलाई चाहिँ मर्न र मार्न बाध्य जो बनाइयो यो एकदमै चाहिँ अमानवीय र क्रूरताको छवि चाहिँ राज्यले र प्रशासनले देखाएको छ र एकदमै गिरेर चाहिँ यो कार्य गरेको छ। त्यसो भएको कारणले गर्दा आज म यहाँ तपाईँहरूको समक्ष आँसु बगाएर रुनमा यसमा मेरो मात्रै कमजोरी छ कि अरू कसैको अथवा राज्यको अथवा शासनको सत्ताको पनि केही कमी कमजोरीहरू छ भन्ने कुरालाई तपाईँहरूले बुझ्नुहुनेछ, निहाल्नुहुनेछ र यसको खण्डन गर्नुहुनेछ भन्ने मैले सदैव सोच्नेछु र यस पक्षमा अगाडि तपाईँ हामी सबै बढ्नेछौँ र यस कुरालाई चाहिँ हामीले निष्कर्षमा लानुपर्छ र लानेछौँ भन्ने मैले सोचेको छु। उहाँ यो समाजवादको निम्ति अन्यायको पक्षमा लड्दा लड्दै उहाँलाई मर्न बाध्य छु बनायो यो सरकारले। धेरै चाहिँ अन्यायपूर्ण गलत काम गरेको छ र आजसम्म पनि सरकारले न स्थानीय निकायबाट न केन्द्र सरकारबाट न चाहिँ प्रदेश सरकारबाट यसको कुनै खोजी नीति या त यसको कुनै सम्बोधनहरू यसको विषयमा केही खण्डनहरू खोजी नीतिहरू छानबिनहरू गर्ने कोसिससम्म पनि गरेको मैले बुझेको छुइनँ। जो जति हाम्रो पार्टीबाट चाहिँ कुराहरू उठे पनि सरकारले सुनेको अवस्था पनि छैन भन्ने मैले बुझेको छु। त्यसो हुँदाखेरि आज जो मलाई परेको पीडा भोलि तपाईँहरूलाई नपरोस् भन्नको निम्ति तपाईँ हामी सबै जागरुक भएर यस विषयमा बोल्नुपर्छ अथवा लड्नुपर्छ भन्ने चाहिँ मैले सोचेको छु र तपाईँहरूले पनि सोच्नुहुनेछ भन्ने मैले चाहिँ सम्झिरहेको छु र यस विषयमा हाम्रो जो मानव अधिकारवादी हुनुहुन्छ जन मानवताको निम्ति एउटा चाहिँ न्यायको कुरा लड्नुहुने र एउटा चाहिँ कानुन नियमलाई अध्ययन गरेर जो यहाँ उपस्थित हुनुभएको छ र देशैभरि हाम्रो जति पनि हाम्रो कानुनी निकायहरू छन् यस विषयलाई मध्यनजर गरेर यस विषयलाई हेरेर बुझेर यसको विषयमा निष्कर्ष निकालिदिनु हुन पनि म यसै कार्यक्रम मार्फत चाहिँ अनुरोध गर्दछु र हाम्रो पार्टीका सम्पूर्ण कमरेडहरूलाई र हाम्रो पार्टीका सम्पूर्ण न्यायप्रेमी र न्यायको निम्ति
जो सङ्घर्ष गरिरहनु भएको छ तपाईँ सम्पूर्णलाई पनि यो कुरा चाहिँ यो कुरालाई चाहिँ अगाडि लानुपर्छ र यस विषयलाई चाहिँ निष्कर्षमा निकाल्नुपर्छ र आउँदा दिनहरूमा समाजमा कुनै पनि त्यस्तो खालको चाहिँ घृणित र एकदम चाहिँ दुष्कर्महरू हुन दिनु हुँदैन भन्ने चाहिँ दिनु हुँदैन र यस विषयलाई चाहिँ हामीले एकदमै चाहिँ दृढतापूर्वक यसलाई अगाडि लानुपर्छ र यसलाई चाहिँ यो जुन गलत राज्यको हरकत छ यसलाई चाहिँ गर्न दिनु हुँदैन आइन्दा दिनहरूमा भनेर चाहिँ तपाईँ हामी सबै चाहिँ आफ्नो ठाउँबाट उठ्न पर्ने र जाग्न पर्ने मैले देखेको छु। आज जो मलाई पीडा परेको छ भोलि तपाईँहरूलाई नपरोस् अथवा कुनै पनि आउने भावी पुस्तालाई त्यस्तो खालको चाहिँ यो सहन र भोग्न नपरोस् र जो सर्वहारा र जनताका निम्ति बाँचेर लड्दा लड्दै जीवन गुमाउनु भयो उहाँले जीवनको बलिदान दिनुभयो भने मेरो तर्फबाट म जीवनभरि उहाँको न्यायको पक्ष र देशभरि रहनुभएका सम्पूर्ण चाहिँ अन्यायमा पिल्सिनुभएका समाजका जो पीडितहरूको पक्षमा चाहिँ उभिनेछु र यसै तपाईँहरूको चाहिँ मिडिया मार्फत हामीसँग जोडिन र सङ्घर्षमा उत्रिनको निम्ति पनि आग्रह गर्दछु भन्दै र निरकुमार राईले अपनाउनु भएको र सङ्घर्ष गर्नुभएको बाटोमा हाम्रो सम्पूर्ण कमरेडहरू र हाम्रो देशको चाहिँ जो न्यायप्रेमी सबैजनालाई चाहिँ अनुरोध गर्दै आग्रह गर्दै आउने दिनहरूमा कुराकानी गर्दै जाम्ला। तपाईँ हामी सौहार्दतापूर्ण वातावरणमा मिलेर अगाडि बढौँला भन्दै मेरो दुई शब्द यहीँनेरि टुङ्ग्याउन चाहन्छु। धन्यवाद।